संस्कृतमा एउटा श्लोक छ, यो उदय सविता रक्त रक्तश्चास्तो भए तथा भन्छ। घाम झुल्किने खुसियालीमा पनि रातै भएर झुल्किया हुन्छ, अस्ताउने दुःखमा पनि रातै भएर अस्ताएको हुन्छ। सूर्यमा चेत छैन, त्यो एउटा भौतिक पिण्ड हो अथवा त्यो एउटा अग्निकुण्ड हो, विशाल अग्निकुण्ड। चेत बिनाको भौतिक तत्त्वमा आफ्ना जड धर्म हुन्छन्, जड नियम हुन्छन्। म त्यस्तो जड त होइन, तर आफू खुसी, उन्माद, धेरै हर्ष अथवा विस्माद जस्ता कुराहरूबाट पीडित हुन्न। प्रधानमन्त्री हुँदा खुसी हुने, प्रधानमन्त्रीबाट हट्न पर्दा दुखी हुने, त्यो म गर्दिनँ। अघि पछि पनि मलाई धेरै पीर चिन्ता जस्तो कुराहरू त्यसले सताउँदैन। म सोचेर विचार गरेर काम गर्छु, विचार गरिसकेर काम गरिसकेपछि सिद्धियो, मलाई धेरै चिन्ता हुँदैन। त्यसकारण म प्रसन्नता वा अप्रसन्नताको प्रभाव तपाईँले सोधे जस्तो सपनामा प्रतिबिम्बित हुने गरी केही हुँदैन।